सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँहरुलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को सम्मान गर्दै समाज को हित विपरीत का कार्य को भण्डाफोर गर्ने विषय वस्तु सरोकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरु, आजको सरोकार विशेषमा नेकपा, प्रचण्ड माधव समूह र अन्य राजनीतिक दलहरुले प्रधानमन्त्रीको कदम बारे सोमबार विभिन्न कार्यक्रममा दिएको प्रतिक्रिया बारे चर्चा गर्नेछौं। पछिल्लो समय नेकपा, प्रचण्ड नेपाल र प्रधानमन्त्री ओली पक्ष आफ्नै अडानमा छन्। उनीहरूले आफ्ना पक्षका कदम सही भएको बताइरहेका छन्। यी दुई पक्षको जुधाईमा आम जनताको मिचाई भइरहेको छ। अहिले दुवै पक्षले आफूहरूका मुद्दा ठिक भएको प्रतिक्रिया दिइरहेका छन्। सोमबार काठमाडौँमा भएका विभिन्न कार्यक्रममा नेताहरूले प्रधानमन्त्रीको कदम गलत भएको बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रचण्ड माधव समूह र अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समूह बीच दैनिक जसो घोचपेत चलिरहन्छ। राजधानीमा भएका कार्यक्रममा मात्रै होइन, देशका दूर दराजका स्थानमा पनि घोचपेत चलिरहन्छ। केन्द्रदेखि स्थानीय स्तरका नेताहरू बीच घोचपेत दैनिक भइरहन्छ। कहिले सासुको पालो त कहिले बुहारीको पालो भने झैं अहिले नेकपामा यो उखान साँच्चिकै चरितार्थ भइरहेको छ। सोमबार राजधानीमा भएका विभिन्न कार्यक्रममा नेकपा, प्रचण्ड माधव नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीलाई व्यङ्ग्य गर्दै नेकपा ओली समूह धुलो छाप भएको बताए। उनले पहिले निर्माण गरिएको केन्द्रीय कमिटीलाई सडक छाप भनेको आरोप लगाउँदै अहिले ओली पक्ष धुलो छाप भएको बताए। उनले केपी ओली समूहले बालुवाटारको बाटो हिँड्ने जतिलाई केन्द्रीय सदस्य बनाएकाले मानिसहरूले बालुवाटारको बाटो नै हिँड्न छोडिदिएको जिकिर गरे। उनले देशमा कतै मान्छे खोज्नु परेमा केपी ओली गुटका मान्छेहरू को को हुन् भनेर खोज्दा पुग्ने बताए। तीर मात्रै रोपिन्छ अनि त्यो भनिसकेपछि उहाँले बैठकको आयो, बैठक हुने कमिटीको नाम पनि तय गर्नुभयो। उहाँले केन्द्रीय कमिटीको नाम राख्नुभयो सडक छाप कमिटी। अहिले उहाँको धुलो छाप कमिटी भएको छ, थाहा छ? धुलो छाप, सडक छाप मात्रै होइन, धुलो छाप। टिकट लिएर हिँडिरहेका छन्, कसलाई केन्द्रीय सदस्य दिउँ भनेर मान्छे भागा भाग छ। बालुवाटारको बाटो हिँड्यो कि केन्द्रीय सदस्य भिडाइदिइहाल्छन् भनेर। कुन चाहिँ नेता आउने हुन्? नेताको गोजीबाट, झोलाबाट निकाल्ने हुन् केन्द्रीय सदस्यको नाम भन्दै मान्छे टाप कसिरहेका छन्। यही ठाउँमा दसजना मान्छे आएर भन्नुभयो, दसजना नेताहरू मलाई केन्द्रीय सदस्यको दिएका थिए टिकट, भागा भाग भएर हामी त्यसलाई चाहिँदैन भनेर भनिदियो। त्यस्ताहरू पचासौँको संख्यामा, त्यस्ता योद्धाहरू अहिले यस्ता सयभन्दा पनि बढीको संख्यामा, धेरैले त जवाब पनि दिनुभएको छैन। त्यो अवस्थामा रहेको छ, तर उहाँ के भन्नुहुन्छ भने त्यतिले पुगेन भने त्यो संख्या 2500 बनाइनेछ। 2500ले पुगेन भने 5000 पनि बनाउन बेर छैन। यो देशमा कतै मान्छे खोज्नु पर्यो भने केपी गुटका केन्द्रीय सदस्य को को हुन् भने बाटा बाटामा भेला हुन बेर छैन। चिया पसलेहरूदेखि लिएर ठुल्ठुला व्यापारीहरू, नौजवानदेखि लिएर विद्यार्थी, कलेजका विद्यार्थीहरू, महिलादेखि लिएर को को छन् सबै बालुवाटारको बाटो हिँड्नेहरू, ती सबै केन्द्रीय सदस्यको रूपमा मनोनित हुन बेर छैन। त्यस्तो पार्टी पार्टी हो त्यो? त्यो पार्टी पनि होइन, पौवा पनि होइन, त्यो सडक पनि होइन, त्यो वास्तवमा भेला हो, मेला हो। त्यो भेला मेलाको कुनै काम। अध्यक्ष माधव कुमार नेपालले समाजवादको बाटोमा आफूहरूलाई गतिशील बनाउने युवा आफूहरूलाई चाहिएको बताए। उनले नेकपा ओली गुट कहिलेसम्म रहन्छ भन्दै प्रश्न समेत गरे।
अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई गणतन्त्रप्रति कुनै चासो र अपनत्व नभएको बताउँदै बच्चा जन्माउनेलाई मात्र सन्तानको माया थाहा हुने बताए। एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पार्टीभित्रको अनुशासनको उल्लङ्घन गर्नुभयो, उहाँले संविधान मिच्ने काम गर्नुभयो, लोकतन्त्रमाथि धावा दिने काम गर्नुभयो र निरङ्कुश र स्वेच्छाचारी शासकको चरित्र देखाउनुभयो। त्यस बापत पार्टीले उहाँलाई अनुशासनको कारवाही गरेर अध्यक्षबाट उहाँलाई हटाइसकेको छ, बर्खास्त गरिसकेको छ र त्यस ठाउँमा हाम्रै पार्टीका वरिष्ठ नेता धननाथ खनालजीको प्रस्तावमा र केन्द्रीय कमिटीका दुई तिहाईभन्दा बढी सदस्यहरू उपस्थित केन्द्रीय कमिटीको वैधानिक बैठकबाट मलाई अध्यक्षमा निर्वाचित गरिएको छ। त्यसो हुनाले अब कुनै दुविधा राख्नुपर्ने आवश्यकता छैन। अब बोल्नु पर्यो भने उहाँलाई माया छ भने नेकपा ओली गुट राखिदिए हुन्छ। नेकपा ओली गुट हुन त नेकपा कति दिनसम्म रहने हो त्यो पनि ठेगान छैन, किन उहाँलाई कम्युनिस्ट पार्टी पनि मन पर्दैन, यो प्रावधान पनि दुविधा नराख्नु भयो। त्यसो भएको हुनाले यो त हाम्रो आन्तरिक कुरा भयो फेरि, तर उहाँलाई यो पार्टी मात्रै होइन लोकतन्त्रै मन परेका छैन, गणतन्त्रै मन परेका छैन, किन गणतन्त्रप्रति उहाँमा आफ्नत्व भाव छैन। जसले बच्चा जन्माउँछ उसलाई बच्चाको माया हुन्छ, जसले गणतन्त्र जन्मायो उसलाई गणतन्त्रप्रतिको माया हुन्छ। त्यसो हुनाले उहाँ गणतन्त्र प्रेमी होइन, उहाँ सङ्घीयता प्रेमी होइन, उहाँ समावेशिता प्रेमी होइन, यसमा कुनै दुविधा छैन। तर विडम्बना, उहाँ नै अध्यक्षको पदमा आसीन हुनुभयो, हामी सबै धुरु धुरु रोएर बस्नु पर्यो। यस्तो हुँदो रहेछ, कहिलेकाहीँ नचिताएको कुरा पनि हुँदो रहेछ। र त्यो ठाउँमा बसिसकेपछि तह लगाउन पनि गाह्रो हुँदो रहेछ, बडो गाह्रो मान्छेको प्रवृत्ति हुँदो रहेछ यो। र सुनाले यहाँ केपी शर्मा ओली गुट, केपी शर्मा ओलीजीसँगको विरोध होइन, यो यो प्रवृत्ति विरुद्धको सङ्घर्ष हो, यो अधिनायकवादी प्रवृत्ति र शैली विरुद्धको सङ्घर्ष हो। र उहाँको त्यो शैली कस्तो थियो भन्ने बारेमा मैले भन्दा ज्यादा व्याख्या उहाँको सरकारमा उप प्रधानमन्त्री भएर बस्नुभएका उपेन्द्र यादवजीले गर्न सक्नुहुन्छ। उहाँको बारेमा अझै अझै नजिकबाट प्रतिसभाको विघटन कसरी गरियो भन्ने बारेमा नेकपाका स्थायी कमिटीका सदस्य बसामान पुन्जी यहीँ हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। कुनै डेमोक्रेसी थिएन, म पनि प्रधानमन्त्री थिएँ, राजेन्द्र महतोजी यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, 101 नेताहरू लक्ष्मणलाल कर्णदेखि लिएर सबै साथीहरू महेन्द्र यादवदेखि लिएर सबै जो म सँगसँगै सहकार्य गर्दै आउनुभयो, मन्त्रीमा पनि बस्नुभयो र देख्नुभयो कसरी सरकार चलाइ। र उहाँको कार्यशैली कस्तो छ भन्ने कुराको बारेमा समय पाउनुभयो भने उहाँले बताउनुहुन्छ। सबै अधिकारको केन्द्रीकरण, इन्टेलिजेन्स एजेन्सी आफ्नो मातहतमा, सम्पत्ति शुद्धिकरण आफ्नो मातहतमा, त्यही बेलामा खतराको घन्टी बज्दै थियो, के हो नियत? डेमोक्रेटिक क्यारेक्टर भएको मान्छेले यस्तो गर्छ, त्यही हो व्यवस्था। भनेपछि उहाँ आफ्ना विरोधीहरूलाई एक एक गरेर सिद्ध्याउन चाहने उहाँको प्रवृत्ति छ। त्यो अहिले सुरु भयो पार्टीभित्रबाट, तर अरू कोही जोगिनेवाला छैनन्, ख्याल गर्नुहोस्। जो हमसे टकराएगा चुर चुर हो जाएगा। जनता समाजवादी पार्टीले गरेको राजनीतिक अन्तर्क्रियामा उनले नेपालमा बनेका तीनवटै संविधानको साक्षी आफू भएको जिकिर गर्दै प्रधानमन्त्री केपी ओलीले आफू घेराबन्दीमा परे भनेर संविधान विघटन गर्नुमा कुनै तुक नरहेको जिकिर गरे। उहाँले आफू खुसी काम गरेर जनताका समस्यालाई व्यवस्था गरेर देशमा बेहाली ल्याएर अनि भ्रष्टाचारलाई मौलाउने काममा भूमिका खेलेर अनि सबै खालका लोकतन्त्रका मूल्य र मान्यतालाई कुल्चेर चल्ने कुरालाई पार्टीभित्रबाट विरोध भएकै हो। उहाँको अराजक निरङ्कुश कार्यशैलीको विरोध गरिएकै हो, तर पार्टीभित्र गरिएको, सुधार्नका लागि गरिएको हो, सचिन हुन्छ कि भनेर गरिएको हो। तर उहाँ सचिने खालको मान्छे होइन, उहाँले संस्कार
राम्रो संस्कार निर्वाह गर्नु भएन। म धेरै चर्को शब्द प्रयोग गर्न चाहँदै विचार गरिकन बोल्न चाहन्छु, अहिले उहाँ जस्तैको तहमा म उत्रिहालौँ भनेर। त्यसो उहाँले राम्रो संस्कार देखाउनु भएन, त्यो सबै त्यसको भुक्तभोगी हुनुहुन्छ। संसदमा उहाँले अरू विपक्षी पार्टीहरूसँग विपक्षी नेताहरूसँग गरिएका शब्द बाणहरू सुन्नुहोस्, त्यो ओहदामा पुगेको देशको गार्जियन भएको प्रधानमन्त्रीको मुखबाट देशभित्र र देश बाहिर का के प्रभाव पर्छ भन्ने, के असर पर्छ भन्ने कुरा विचार नगरिकन बोल्ने कुराले हामीलाई पोल्थ्यो। हामी टाउको उठाएर ताली बजाउने होइन, सिडनी उडाएर झोक्रिने अवस्था पैदा हुने गर्दथ्यो। किन भन्दाखेरि के गर्ने, हामीले नै बोकेर ल्याएको नेता, मैले नै प्रस्तावित गरेको दलको नेता, मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री अब घाँडो हुन पुग्यो। त्यसो हुनाले यो संविधानमा प्रष्ट व्यवस्था गरेको छ, प्रष्ट के व्यवस्था गरेको छ, व्याख्या आइसकेको छ कि यदि त्यो संसदले प्रधानमन्त्री चुन्नै सकेन भने, त्यो प्रतिनिधिसभाले प्रधानमन्त्रीको चयन गर्नै सकेन भने, वा भनौँ कुनै प्रधानमन्त्रीलाई चयन गरेको छ, चयन त गर्यो तर विश्वासको मत जित्न सकेन भने, त्यो अवस्थाको प्रधानमन्त्री अर्थात् धारा एकको होइन धारा 76 उपधारा 1 अन्तर्गतको प्रधानमन्त्रीलाई त्यो अधिकार दिएको छैन। संविधानमा प्रष्ट रूपमा लेखेको छ धारा 76 उपधारा 1 अन्तर्गतको प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री, बहुमतको पार्टीको नेता प्रधानमन्त्रीको पदमा आसीन गर्ने हुनेले प्रतिनिधिसभा विघटन गर्ने कुनै प्रावधान छैन। धारा 85 प्रष्ट के लेखेको छ भने, 85 लेखेको छ अन्यथा भएकोमा बाहेक, संविधान बमोजिम, यस संविधान बमोजिम अन्यथा बाहेक, यो संविधान बमोजिम भनेको संविधानको अर्को धाराको उल्लेख छ, धारा 76। धारा 76 उल्लेख भएको कुरामा प्रष्ट के लेखेको छ भने, यदि त्यहाँ कुनै दलको बहुमत छैन भने अनि त्यसले प्रधानमन्त्री चुन्न सकेन भने, या चुनी हालेर उसले विश्वासको मत जित्न सकेन भने, त्यस्तो अवस्थामा मात्रै त्यो अटोमेटिक प्रोसेस हो, त्यो अटोमेसनमा जान्छ, त्यो अटोमेटिक प्रोसेसमा जान्छ, त्यो कसैको लहरको भरमा विघटन गर्न पाइँदैन। दोस्रो कुरा त्यहाँ के छ भने कि प्रधानमन्त्रीलाई स्थायित्व दिनका लागि, सरकारलाई स्थायित्व दिनका लागि पनि के गरियो भने, निर्वाचन भएको प्रधानमन्त्री चुनिएको 2 अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन, त्यो स्थायित्वको व्यवस्था हो त्यो। त्यसपछि के लेखेको छ भने, अविश्वासको प्रस्ताव 3-3 2-2 नआओस् भनेर, यदि अविश्वासको प्रस्ताव एकचोटि ल्याइएको छ भने त्यो त्यसको यति अवधिसम्म कति लेखेको छ, 1-2 फेरि ल्याउन पाइने छैन। कमसेकम 1 स्थायित्व चल्न सक्ने भयो, चुनौतीको सामना गर्ने हो तर विघटन गर्ने प्रबन्ध छैन। प्रधानमन्त्रीको कदमले देशलाई कमजोर बनाएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले बताए। उनले प्रधानमन्त्रीको कदमले विदेशी शक्तिलाई निम्त्याएको र बुढीमरी भन्दा पनि काल पल्क्यो कि भन्ने डर पैदा भएको जिकिर गरे। उनले प्रधानमन्त्रीको अलोकतान्त्रिक कदमलाई खारेज गर्न माग समेत गरे। अदालतले अलङ्कृत प्रश्नलाई खोली सबै सामु राख्न सक्दछ। राजनीतिक प्रश्न समावेश भएको विषयमा अदालतको न्यायालयलाई पुनरावलोकन गर्न परिमित राखे पनि कानुनी र संवैधानिक प्रश्नको व्याख्यामा अदालत अछुतो रहन सक्दैन। सो कार्यको सम्पन्नतामा परम्परागत भूमिका खेल्दछ। कुनै विवादमा राजनैतिक प्रश्न समावेश छ छैन भन्ने कुरा निरूपण संविधानको व्याख्या, सर्वोच्च अदालतको उत्तरदायित्वमा संवैधानिक व्याख्याको भर पर्ने विषय हो। यो सम्बन्ध 2051 सालको रिट नम्बर 2304 प्रतिनिधिसभा विघटनको समयमा लेखिएको फैसलामा लेखिएको छ। संसद भङ्गले जन्माएको अस्थिरता, लामो समयदेखि नेपालमा अत्याधिक बहुमत प्राप्त राजनैतिक दलको सरकार बनेको थियो, तर यसले 5 लागि एउटा स्थिर सरकार दिएको छ भन्ने धेरैलाई अनुभूति भएको थियो। तर हठात रूपमा आएको संसद विघटनले
नेपालमा फेरि एकचोटि राजनैतिक अस्थिरता जन्माएको छ। वैदेशिक शक्तिहरू चलखेल गर्ने आधार खडा भएको छ। राष्ट्रिय स्वाधीनता र राष्ट्रियता कमजोर भएको छ। नेपालको राजनैतिक तथा दल तथा नेतृत्वहरूले स्वयं निर्णय लिन सक्ने शक्ति र अवस्था क्षीण हुँदै जान्छन्। संसद भङ्गले प्राप्त उपलब्धिहरू गुम्ने खतरा उत्पन्न भएको छ। शासन व्यवस्था नै उलटफेर हुने हो कि भन्ने डर आम जनमानसमा उत्पन्न भएको छ। गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता विरोधी शक्तिहरू सल बनाउन थालेका छन्। यादवले नेकपा एकजुट नहुने बताउँदै नेकपा ओली समूहले आफ्नो कदमको बचाउ गर्न हर प्रयास गर्ने बताए। उनले विभिन्न खालका तिक्डम ओली गुटले गर्ने र उक्त कदमले देशलाई अनिश्चिततातिरै लैजाने भएकाले सबै राजनीतिक दल एकजुट हुनुपर्ने र सडक आन्दोलन चर्काउनु पर्ने जिकिर गरे। संसदीय व्यवस्थाप्रति प्रतिबद्ध राजनीतिक दलहरूको यस संवैधानिक सङ्कटको बारेमा एउटा बुझाइ कायम गर्न सक्नु नै आजको ठुलो आवश्यकता र चुनौती हो। नेकपा अब एकजुट रहन सक्ने सम्भावना न्यून छ र प्रधानमन्त्री ओलीको नेतृत्वको दलले संसद विघटनलाई जायज ठहराउन उचित अनुचित सबै कामहरू गर्नेछन् भन्ने स्पष्ट भइसकेकै छ। तर हाम्रो यहाँ प्रचण्ड माधवजीको अब त्यही नाम समूह भनेर ब्राकेटमा लेखेको छ है, प्रचण्ड माधव समूह भनेर, माफ गर्नु होला मैले अब त्यही नामबाट लिने कोसिस गरेँ। ल, नेकपा गर्नु, नेकपा पक्ष नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी समेतको बिचमा यहाँ नेताजीहरू उपस्थित हुनुहुन्छ, यी समेतको बिचमा यस सम्बन्धमा स्पष्टता आउन सकेको हालसम्म देखिँदैन। अबका चरणमा सरकारमा सामेल गराइदिने भनेर केही पार्टीका केही नेताहरूलाई भुटाइदिने, अझ थप गर्नु परे प्रधानमन्त्री नै अमुक दलको नेतालाई बनाइदिने भन्ने सम्मका तिगडम केपी ओली गुटले, उहाँ हाम्रो माधव कमरेडजीले भन्नुहुन्छ, नगर्ला भन्न सकिँदैन। तर यो सबै असंवैधानिक कामलाई थप असंवैधानिकतातिर लैजाने बाटोकै काम हुनेछ भन्ने स्पष्ट राजनीतिक दलहरूमा आउन जरुरी छ। तसर्थ पहिलो उपाय भनेको राजनीतिक शक्तिहरूको ध्रुवीकरण नै हो। पहिलो उपाय भनेको संसद भङ्ग असंवैधानिक, अलोकतान्त्रिक हो र यसलाई खारेज, यो निर्णयलाई खारेज गराउनु नै, यो कदमलाई खारेज गराउनु नै हुनुपर्दछ। सडक आन्दोलनमा तीव्रता र असंवैधानिक कदमको विरुद्धमा जनमत निर्माण गर्न अदालतमाथि संविधानभन्दा बाहिर नजान मनोवैज्ञानिक रूपले कुरा उठ्न प्रसार गर्न, यस विषयमा छलफल र संवाद अगाडि बढाउने, नागरिक अगुवाहरूले गरेका आन्दोलनहरूमा व्यापक जनशक्तिको सहभागिता विस्तार गर्ने र अन्तर्राष्ट्रिय समुदायलाई यस समस्याले, यो संविधानलाई असंवैधानिक तरिकाले यो संविधानमाथि कु गरिकन जुन संसद विघटन गर्ने भङ्ग गर्ने कार्य भएको छ, यस समस्याले दुर्गामी रूपमा नेपाललाई कसरी लोकतान्त्रिक मूल्य र मान्यताबाट अल्क्याउनेछ भन्ने जानकारी दिने र उनीहरूको पनि स्पष्ट धारणा माग गर्ने। कार्यक्रममा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले यो लोकतन्त्र हो कि ठालुतन्त्र हो छुट्याउनै नसकेको बताए। उनले केही ठालुहरू सत्ताको मातमा जनतालाई दुःख दिन लागि परेको बताउँदै जनता र संसदलाई खेलौना बनाएको आरोप लगाए। महत्वाकांक्षाको पनि एउटा सीमा हुन्छ, अनि आफ्नो महत्वाकांक्षामा आज पुग्यो भनेदेखि आफ्नो पार्टीभित्रको झगडा पनि त्यही प्रतिनिधि सभामाथि पुग्ने
रिस छैन अब त नि उता कता आफ्नो कतातिरको पनि त्यसैमाथि पुग्ने आफ्नो अयोग्यताको त्यो पनि त्यहीमाथि पुग्ने यो किसिमको यो के भने यो लोकतन्त्र हो कि ठालुतन्त्र हो म त बुझ्न सकिरहेको थिइनँ केही ठालुहरू चाहिँ माथि सत्ताको शिखरमा पुग्ने अनि उनले खेलौना बनाउने जनतालाई उनले खेलौना बनाउने प्रतिनिधि सभालाई उनले खेलौना बनाउने सिङ्गो संसदलाई उनले खेलौना बनाउने संविधानलाई उनले खेलौना बनाउने लोकतन्त्रलाई राष्ट्रलाई आज तपाईँले यहाँ त्यो राजनीतिक सङ्कट भन्ने शब्द राख्नुहुन्छ म त्यहाँ आउँछु अनि यसरी यो खेलौना गराउने प्रवृत्ति होइन यो हुनु हुँदैन भनेर हामीले त्यो बेलामा विधान संविधान बनाउँदाखेरिमा यसरी प्रधानमन्त्रीले ठिक छ प्रधानमन्त्रीलाई पनि सिक्किमेती अविश्वासको काम गरेर दिने चुनिसकेपछि उनलाई पनि यथाभावी अविश्वासको प्रस्ताव ल्याएर अस्थिर नगराउने कार्यकारिणीलाई पनि त्यसको लागि चाहिने दुई वर्ष भएपछि मात्र अविश्वासको प्रस्ताव ल्याउनु पाइने त्यो पनि वैकल्पिक प्रधानमन्त्री सहितै ल्याउनु पाइने जस्तो व्यवस्था गरेर कार्यकारिणीलाई पनि स्थिर राखौँ किनभने हामी त भुक्तभोगी हामी त चेतिसकेका नि धेरैचोटि अस्थिरताको मार खाएर यस्तो भएका हुनाले यसलाई चाहिँ स्थिर राखौँ भनेर हामीले प्रधानमन्त्रीलाई पनि सजिलैसँग यो चाहिँ अरू यो चाहिँ सनातन परम्परागत संसदीय प्रणालीको जुन चाहिँ व्यवस्था थियो त्यसमा हामीले सुधार गरेको हो परम्परागत संसदीय प्रणालीमा हामीले सुधार गर्यौँ र अनि हामीले अर्को कुरा के गर्यौँ भने प्रतिनिधि सभा त विघटन गर्न पाइँदैन संसद विघटन गर्न प्रधानमन्त्रीलाई विशेषाधिकार नभएको पौडेलले बताए उनले विगतदेखि आफूहरू भुक्तभोगी भएकाले कोही कुनै पदमा पुग्दैमा त्यस्ता व्यक्तिलाई विशेषाधिकार नभएको जिकिर गरे उनले नेपालको संविधानमा प्रधानमन्त्री केपी ओलीलाई संसद विघटन गर्ने अधिकार नभएको भन्दै अदालतले संसद पुनः स्थापना गर्नुपर्ने जिकिर गरे अहिले यहाँ विशेषाधिकारको कुरा गरेका छन् कुनै विशेषाधिकार छैन यो विशेषाधिकार भन्ने कुरा त वास्तवमा हामी यत्रो लडाइँ लोकतन्त्रको लडाइँ लड्दा लड्दा हामी चाहिँ वास्तवमा चेतिसकेको हुनाले यो कसैमाथि पनि यो विशेषाधिकार भन्ने कुरा यो राख्ने कुरै छैन यो त लोकतन्त्रमा त हेर्नुहोस् कोही पनि ईश्वर हुँदैन कोही पनि भगवान् हुँदैन कोही पनि चाहिँ अति मानव अति नेता हुँदैन लोकतन्त्रमा त के हुन्छ फर्स्ट इमाम कोही भन्छ अङ्ग्रेजी बराबरका बिचमा एकजना बराबरको बिचमा दुईजना कोही प्रधानमन्त्री हुँदैमा कुनै विशेष अधिकार सम्पन्न हुँदैन कुनै सभापति हुँदैमा विशेष अधिकार सम्पन्न हुँदैन अध्यक्ष हुँदैमा सबै थोक त्यसको ठालुतन्त्र चल्दैन यो चाहिँ लोकतन्त्र हो हामीले खोज्या त यत्रो सत्तरी वर्षदेखि लडेर हाम्रो चाहिँ त्यो दङ्गल खाएको अनुभवले हामी सही रूपमा यो सोसाइटीमा लोकतन्त्र साकार होस् भन्ने चाहन्छौँ यो सोसाइटीको लोकतान्त्रिकरण होस् भन्ने चाहन्छौँ नेपाली समाजको लोकतान्त्रिकरण होस् भन्ने चाहन्छौँ आफ्ना आफ्ना पार्टीहरूको पनि लोकतान्त्रिकरण होस् भन्ने हामी चाहन्छौँ र फेरि यी संस्थाहरूको पनि लोकतान्त्रिकरण होस् भन्ने हाम्रो चाहना हो त्यो अनुसार यो संविधान बन्या हो त्यसो भएको हुनाले यो संविधानमा प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने कुनै पनि ठाउँ राखेको छैन र यो आफूले पाउँदै नपाएको अधिकारको प्रयोग तथाकथित अधिकार भनेर केपी शर्मा ओलीले गर्नुभयो यो देशमा अनर्थ भयो यसलाई अब सम्मानित अदालतले सच्याउनुपर्छ सम्मानित अदालतले प्रतिनिधि सभा पुनर्स्थापन गराउनुपर्छ हामी अदालतलाई सम्मान गर्छौँ हामी अदालतमाथि भरोसा गर्छौँ हामी अदालतमाथि सम्मान र भरोसा गरेर अपेक्षा राख्छौँ हामी पक्ष हो हामीले हाम्रो यहाँ कति हाम्रो मेरा कति साथीहरूले अदालतको बारेमा केही बोल्नु थियो त्यो होइन फैसलाको हकमा अदालतमाथि बोल्न मिल्दैन भन्ने एउटा छ संविधानमा फैसलाको उसमा फैसला हुनुभन्दा अगाडि वकालत गर्नु पाइन्छ नि
फैसला गर्नुभन्दा अगाडि जिकिर राख्न पाइन्छ नि, त्यस कारण हामी एउटा पक्ष हो, जिकिर राख्नुपर्छ भन्ने मेरो भनाइ। जिकिर हाम्रो वकालत हाम्रो बहस हाम्रो दलिल हाम्रो हामीले प्रस्तुत गर्नुपर्छ। यसरी राजनीतिक दलहरू पछिल्लो समय आआफ्नो खेमामा विभाजित भएका छन्। स्वयं नेकपा दुई भागमा विभाजित भएको छ। नेकपा केपी ओली पक्ष निर्वाचन गराउने पक्षमा छ, त्यसकै विरुद्धमा नेकपा प्रचण्ड माधव नेपाल पक्ष, नेपाली कङ्ग्रेस र जसपाले आन्दोलनमा भाग लिइरहेका छन्। दर्शकहरू, आज हामीले सरकार विशेषमा नेकपा प्रचण्ड माधव समूह र अन्य राजनीतिक दलहरूले प्रधानमन्त्रीको कदमबारे सोमबार विभिन्न कार्यक्रममा दिएको प्रतिक्रियाबारे तयार पारिएको सरकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरकार टेलिभिजन। नमस्कार।